दर्शक महानुभावहरू, तपाईले कहिले जिउँदै स्वर्ग जाने ठाउँको बारेमा सुन्नुभएको छ? यदि सुन्नुभएको छैन भने तपाईले आज सुन्नुहुनेछ। यो ठाउँ छ गुल्मीमा। तपाईँ अचम्ममा पर्नुहुन्छ। यो विचित्रको ठाउँ, विचित्रको गुफा रहेको छ। जिउँदै यहाँ स्वर्ग पुगिन्छ। विभिन्न आकृति, भगवानका दर्शनहरू। हिन्दू धर्ममा हुने सम्पूर्ण भगवानका विभिन्न आकृतिहरू आफै कोदिएको छ। नेचुरल्ली या प्रकृतिले नै कोदेको छ। यसको भित्र पसेपछि तपाईँ यति धेरै चिसोमा पुग्नुहुन्छ कि जहाँ लाइट बाल्न पनि हम्मे पर्छ। आज त्यस्तो विचित्रको ठाउँमा लाँदैछौँ। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला र प्रतिक्रिया दिन नबिर्सनुहोला। यहाँ चाहिँ अचम्मको अर्को कुरो यहाँ हेर्नुहोस्, यो चाहिँ लिङ्ग जस्तो देखिने चिज। यो गुफा 2045 साल असार 5 गते विशेष त यहाँ चाहिँ मकैबारीमा ढेँडुवा पसिसके पछाडि ढेँडुवालाई लखड्दै आउने क्रममा गुफा भेटिएको। यसको नामाकरण चाहिँ विचित्र गुफा भनेर नामाकरण भयो र यो गुफाको कुल लम्बाइ 185 मिटर छ। यसको अधिकतम उचाइ 85 फुट छ। 11वटा कक्ष छन्। विशेष गरेर यो हामी रहेको कक्ष चाहिँ पहिलो कक्ष हो र यो गुफालाई भन्नै पर्छ धार्मिक ऐतिहासिक रूपमा चाहिँ वर्णन गरिन्छ। यहाँका आकृतिहरूलाई चाहिँ विशेष गरेर धार्मिक रूपमै हामीले वर्णन गरिन्छ र विभिन्न किसिमका धार्मिक आकृतिहरू छन्। यतापट्टि यो आकृति देख्न सक्नुहुन्छ। यता यहाँ रगतको ढिक्का जस्तो आकृति, यो विशेष श्री स्वस्थानी व्रतकथामा आधारित आकृति हो। जुन चाहिँ श्री स्वस्थानी व्रतकथामा दक्ष प्रजापति र हिरण्यकश्यप राक्षसको उसको 80 टाउको काटेर बाख्राको टाउको जोडिदिँदा चाहिँ रगत बग्दै बग्दै भुइँमा गएर चाहिँ ढिक्का जमेर ढिक्का परेको आकृति भनेर यो भागलाई बयान गरिएको छ। यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ हात्तीको सुँडको आकृति हो। विशेष कारणले गर्दा यो अहिले सुँड पुरै रूपमा हामीले देख्न सकिएन, तोडफोड भयो। यहाँदेखि अलिकति टुक्रा भएको आकृति देख्न सकिन्छ। यो चाहिँ खास हात्तीको सुँडको आकृति हो है। ल अलिकति न्युरी गरेर भित्र आउँ। तपाईँले लाइट बाल्नु पर्दैन। यो चाहिँ दोस्रो कक्ष हो। यो गुफाको दोस्रो कक्ष हो। दोस्रो कक्ष मध्ये चाहिँ यहाँनिर एउटा आकृति छ। यो विष्णु भगवानका नङ्ग्राहरू हुन्। यी नङ्ग्राहरू जुन देख्नुभयो, यिनी नङ्ग्राहरू विष्णु भगवानका नङ्ग्राहरू हुन्। यो विष्णु भगवानका नङ्ग्राले चाहिँ नरसिंह छोपेको, एउटा फुक्ने बाजाको रूपभित्र पर्छ नि नरसिंह छोपेको र यसलाई चाहिँ विष्णु भगवानको नरसिंह अवतार भनेर यो भागलाई चाहिँ नामाकरण गरिएको छ। यसलाई विष्णु भगवानको नरसिंह अवतार भनेर भनिएको छ। र यतापट्टि अर्को आकृति छ, अलिकति माथि आउनु। तपाईँले नहाल्नु लाइट त। यो आकृति यो खास विशेष त यो पहेँलो आकारको धनुष बाणको आकृति हो। यो धनुषको एउटा सानो कहानी छ। राजा जनकले उनकी छोरी सीता बिस्तारै हुर्काउँदै पढ्दै अगाडि गइसके पछाडि अब छोरी मान्छेको चाहिँ अब धेरै समय माइत बस्ने चलन हुन्न। किन भन्दाखेरि बाआमाले नि धपाउन खोज्छन्, बिहे गरिदिने कुरो चल्यो। बिहे गरिदिने कुरो चलिसके पछाडि यो जनकपुर धामभित्र रहेको पहेँलो आकारको धनुषलाई चाहिँ सीताले सहजै रूपमा उठाउन सक्दिन् कि हेर्नुहोस्। सहजै चाहिँ हातले उठाउन सक्ने, माथि उठाउन सक्ने र जनकले चाहिँ जति प्रयास गर्दा पनि उठाउन नसक्ने। र उनले के निदो गरे भनेपछि अब चाहिँ यो धनुष जसले उठाउँछ मैले मेरो छोरी सीतासँग बिहे गरिदिन्छु भने। अब त्यहाँ चाहिँ धेरैले गएर चाहिँ उठाउने प्रयास गरे, कसैले पनि नसकिसके पछाडि अन्तिममा दशरथ राज्यबाट दशरथ राजाका छोरा राम आएर 3 टुक्रा पारेर भाँचेको आकृति छ। हेर्नुहोस्, उठाएर 3 टुक्रा पारेको आकृति छ। एउटा टुक्रा हो, यो 2टा टुक्रा हो, यो 3टा टुक्रा हो। यो पहेँलो आकारको धनुष बाणको आकृति हो है। माथिपट्टि आउनु हल्का निक्ली पर्छ। हल्का न्युरी भन्दा पनि धेरै नै न्युरी पर्नुहोस्। थिएन पहिला अलिकति अप्ठ्यारो थियो। यो खास यो भागलाई चाहिँ कछुवाको आकृति भनेर भनिन्छ क्या। यो कछुवाको घाँटीतिरको भाग हो, मन्टोतिरको भाग, यो ढाडतिरको भाग कछुवा बसेको आकृति भनेर यो भागलाई वर्णन गरिन्छ है। स्वर्गदानी गेट हो, माथि स्वर्गजानी बाटो आउँदैछ। यो हामी त्यतै पनि गइन्छ। यो ठ्याक्कै यो धनुष बाँड्नेर झर्ने ठाउँ हो। अलिकति साँगुरो छ, त्यतापट्टि चाहिँ फोकस नगरेर हामी
हामी अब जिउँदै स्वर्ग जाने बाटोमा छौँ। यस्तो हेर्नु जस्तो केही पनि छैन। त्यहाँबाट उता अन्त जाने छैन। शिव पार्वतीको चाहिँ यता माथि ल आउनुभयो सबैजना आउनुभयो ल अब यताबाट हेर्न सुरु गरौँ है। यी माथि झुन्डिएका चाहिँ चमेरा आउने हेर्नुहोस् यी चाहिँ चमेरा आउने र यतापट्टि यहाँ दुईवटा आकृति देख्न सक्नुहुन्छ। यो एउटा आकृति यो पल्लो आकृति दुईवटा आकृति सेतो आकृति यो चाहिँ ओल्लो कृष्णको आकृति हो। यो पल्लो राधाको आकृति हो। राधा कृष्ण गोपिनीहरू उभिएको आकृति भनेर यो आकृतिलाई बयान गरिएको छ। यो राधा कृष्णको आकृति हो विशेषतः। र यतापट्टि तलपट्टि यहाँ आउनुहोस् अब यतापट्टि यो चाहिँ पाँचे बाघको टाउकाको आकृति हो। जुन चाहिँ बाघको टाउको अलि निहालेर हेर्नुहोस् यहाँ टाउको बनाएको छ। अलि यता ध्यान केन्द्रित गर्नुभयो भने पनि तपाईँले बाघको टाउको देख्न सक्नुहुन्छ। यो टाउकाको भाग हो। यतापट्टि हातको भाग हो अर्को हात र यतापट्टि शरीरको भाग र यसलाई चाहिँ बाघको आकृति भनेर यहाँ बाघको एउटा आकृति बनेको छ। हेर्नुहोस् यतापट्टि यहाँ चाहिँ सिंहको आकृति छ। यो सिंहको टाउकाको भाग हो। यो हातका नङ्ग्राहरू हुन् जुन चाहिँ सिंहले उफ्रेर केही वस्तुलाई आक्रमण गर्न थाले जस्तो यो आकृतिमा देखिन्छ। हल्का उफ्रे जस्तो देखिन्छ। यतापट्टि चाहिँ श्रीकृष्ण भगवानको शिला देख्न सकिन्छ है। र यो भाग जुन चाहिँ स्वर्गजानी कक्षाको भाग भनेर भनिन्छ। यो अलिकति अहिले बर्खायामको समयमा अलिकति चिप्लो छ। यहाँ अलिकति यस्तो हिलो भएको कारणले गर्दाखेरि हामी जान सकिन्न। र यहाँ रहेको एउटा शिला छ। यो वरिपरि पर्खालले घेरेर बनाएको शिला। यसको नामकरण चाहिँ नागशिला भनेर गरिएको छ। यहाँ नाग देवताको रक्षाका निमित्त यो शिलाको स्थापना गरिएको। यतापट्टि आउनु यो चाहिँ गणेश भगवानको मूर्ति हो है। तपाईँहरूले पनि केही दर्शन गर्ने भए केही वरहरू माग्ने भए फुल भेटी चेछाको चढाउने भए यहाँनिर चढाउन सक्नुभयो। यो गणेश भगवानको मूर्ति हो है। ल र पहिला यो कक्षा यो ठाउँ चाहिँ अलि लामो छ। यहाँ चाहिँ पहिला भजन कीर्तन गर्ने ठाउँ यहाँ भजन गर्ने रमाइलो गर्ने ठाउँ यो हो। हेर्नुहोस् अब अहिले पो अलिकति रमाइलो जमाना गयो। अहिले मोबाइलमा बढी तरङ्गित भयो। अलिकति आधुनिक जमानासँग चाहिँ मानिसहरू टच भए। पहिला चाहिँ भजन कीर्तन गर्ने यहाँ चाहिँ खैँजडो मादल बजाउने ठाउँ यो हेर्नुहोस्। यहाँपट्टि माथिपट्टि चाहिँ ठ्याक्कै माथि यहाँ चाहिँ चदुवाको आकृति छ। त्यो जोगिएको अथवा कुनै शुभ कार्यको माथिपट्टि कपडाले एउटा पुनेको भाग हुन्छ नि पेरेर बनाएको चदुवाको आकृति यहाँनिर देख्न सकिन्छ है। यो विशेष ठाउँ हो। र अलिकति उता यो भाग चाहिँ अलिक फराकिलो नै छ। हेर्नुहोस् माथिपट्टि हेर्नुहोस् यो माथिल्लो भाग चाहिँ कैलाश पर्वत जाने भाग हो। हामी जाने बेलामा दाहिने बाटो जान्छौँ फर्किने बेलामा पल्लो बाटो फर्किन्छ। कैलाश पर्वतले फेरि दाहिने बाटो फर्किन्छ। र यतापट्टि अब बिस्तारै जाउँ आउनुहोस्। यो लाइटको चाहिँ समस्या भयो। यहाँ चिस्यान बढी भयो। यो लाइटले चाहिँ ठेङ्न सकेन। हेर्नुहोस् यो आकृति जुन चाहिँ मैले लाइट अलिक फोकस गरिरहेको छु यो आकृति चाहिँ दाहिने शङ्ख एकमुखे शङ्ख पनि भन्छन् दाहिने शङ्खको आकृति हो। हेर्नुहोस् यतापट्टि शेषनाग ठ्याक्क शेषनाग देख्न सक्नुहुन्छ। अलि ध्यान दिएर हेर्नुभयो भने शेषनागको टाउको यहाँनिर देख्न सक्नुहुन्छ। यतापट्टि चाहिँ एकजना ऋषि बस्ने तपस्या गर्ने ठाउँको रूपमा केही दिन प्रयोग गर्नुभयो। अहिले उहाँ हुनुहुन्न। यो शेषनाग यो दाहिने शङ्ख यता माथिपट्टि चाहिँ कैलाश पर्वत जाने बाटो। र बिस्तारै हामी अब कैलाश पर्वततिर लम्किने शिव पार्वतीलाई दर्शन गर्छ। अलि न्युरी गरेर आउनु। अलि न्युरी गर्नु। ए टाउको फेरि घर जेठनजी कपाल त डेन्जर भएछ त यार। के पाराले आउँछ यस्तो कपाल डेढ लगानेको क्या होइन नेचुरल नेचुरल त भएको मैले भगवान् कसम ल गुफाभित्र कसम खाएको थियो मेरो नेचुरल कपाल रहन्थ्यो भने लौ
पाता हुँदैन रहेछ बाहिर राख्यो नि त झोलै भएको रहेछ है जसलाई त बोक्नु पऱ्यो हजुर बोक्नु पर्यो सम्पत्ति भन्छ कि ल स्वर्गबाट मान्छे यो कैलाश पर्वत दादा कहिले स्वर्गको गिर्ने व्यक्तिहरूको प्रति हुँदैछ तर आउनुहोस् हो स्वर्ग जाने बाटो न त ढुङ्गाना माटो मादल खैँजरी भएर ल आउनुभयो हजुर सबैजना आउनुभयो होइन यता माथिपट्टि हेर्नुहोस् अब हल्का माथि आफ्नो शिर उठाउनुहोस् यहाँ कलात्मक बुट्टाहरू देख्न सक्नुहुन्छ कुनै चाहिँ कालीगढले राम्रो कालीगढले चाहिँ कुदेरै बनाए जस्तो बुट्टाहरू देख्न सक्नुहुन्छ हेर्नुहोस् है यो कलात्मक बुट्टाको आकृति हो यो माथिसम्म यतापट्टि अलि ठुल्ठुलो भागमा छ होइन बुट्टा अलि यता आएपछि अलि सानो सानो भागमा आएछ र यहाँ अझै सानो हुँदै गएको छ र यहाँ बिचमा चाहिँ एउटा पानको पातको आकृति बनेर होइन यो पानको पातको आकृतिभित्र फेरि अर्का बुट्टाहरू छन् ल हेर्नुहोस् यो लभको आकृतिभित्र कि हजुर माया पिरिम माया पिरिमभित्र अहिले त्यसरी भन्ने नि फेरि बुझ्न सजिलो हुन्छ यतापट्टि हेर्नुहोस् यो गोटे बिच्छीको टाउकाको भाग टोक्ने भाग यो शरीरको भाग यो पुच्छ यो गोटे बिच्छीको आकृति छ ठ्याक्कै हुन पर्यो नि यतापट्टि यो डाइनोसर्सको टाउकाको भाग यो घाँटीको भाग यो ढाड जुन चाहिँ यसको मांसपेशी चाहिँ गलिसके पछाडि हुन्छ नि एउटा हड्डी मात्र रहेको भाग भनेर चाहिँ बयान गरिएको छ यो डाइनोसर्सको भाग हो यतापट्टि गुफाको सबैभन्दा महत्त्वपूर्ण भाग भनेर यो भागलाई लिन्छ हेर्नुहोस् यो भाग चाहिँ विशेष छ हेर्नुहोस् यहाँ जे वर मागो त पुग्छ धेरैले चाहिँ चढाउनु भयो आएर यहाँ चाहिँ हामीले दर्शन यसरी चाहिँ वर मागेका थियौँ पुग्यो भन्नुहुन्छ विशेष गरेर महिलाहरूले त्यो कारणले गर्दा पनि यो भाग अलिक विशेष भाग हो र यो चाहिँ यो भागको नामाकरण चाहिँ कैलाश पर्वत भनेर गरिएको छ यो देखिन्छ नि यो हामीले जुन चाहिँ मैले लाइट फोकस गरेको भाग यो शिवलिङ्गको भाग हो यो शिवलिङ्ग यो हिमालय पर्वत यो शिवजी बस्ने ठाउँ सुत्ने ठाउँ विश्राम गर्ने ठाउँ यतापट्टि पार्वती बस्ने ठाउँ पार्वतीले आराम गर्ने ठाउँ र यो गुफाको सबैभन्दा महत्त्वपूर्ण भाग भनेको यो शिवलिङ्गको भाग हो अब कोही हुनुहुन्छ यहाँ दर्शन गर्ने ल दर्शन गर्नुहोस् यहाँ शिवलिङ्गमा गएर दर्शन गर्नुहोस् वर माग्नुहोस् जे वर माग्यो त्यो पुग्छ हेर्नुहोस् यहाँ वर माग्नुहोस् है बिस्तारै जानुहोस् त्यहाँसम्म गएर यसो वर माग्नु सक्नुहुन्छ चिप्लो छ हल्का चिप्लो छ अब त्यो चाहिँ पार्वतीको कोठी होइन यो हजुर यो चाहिँ धार्मिक विज्ञहरूले चाहिँ यो नामाकरण गर्नुभएको हाम्रो यहाँ जति नामाकरण भएको छ त्यो भन्छौँ र यसको एउटा एक खालको चाहिँ पर्पजल पनि तयार छ कि दर्शन गर्नुहोस् फोटो हालिदिनुहोस् दर्शन गर्नुहोस् खै त भाउ आएर आएपछि फोटो खिच्न नदिने बित्त ए लटेला यताबाट जानुहोस् यताबाट जानुहोस् मैडम यताबाट जानुहोस् लटेला त्यताबाट जानुहोस् ल ल जाडो भयो होइन यो बत्ती नै हो बिजुली नै हो तर चाहिँ यो सर्ट भइरहेको कि चिसो बढी भयो भयो सक्यो ल वर माग्नुभयो अगाडि हुन्छु उता सिधै अगाडि कैलाश पर्वतबाट अब हामी कतातिर जान्छौँ
कैलाश पर्वतकै भाग छ अझै त अझै अझै कैलाश पर्वतकै भाग छ सभाकक्ष भन्ने यो यहाँ देखाइदिन्छु मैले र यतापट्टि यहाँ दुईवटा आकृति छ नि विशेष त यहाँ यो आकृति यो चाहिँ सानो एउटा कहानी जस्तो छ यो लङ्काका राजा रावणले चाहिँ रामकी दुलाई सीतालाई लङ्कामा हरण गरेर लाँदै गर्दा बाटोमा जटायु बसेर बाटो छेकिसके पछाडि यो बीच बाटोमा चाहिँ जटायु बसेको थियो हेर्नुहोस् त्यो रावणले चाहिँ रथ त्यही बाटोबाट हाल्यो र जटायुको एउटा प्वाख काटेर भैँमा खस्यो यो अर्जुन सरको उतापट्टि अगाडि रहेको यो एउटा जटायुको प्वाखको भाग हो र अर्को शरीरको भाग र अर्को प्वाख चाहिँ माथि नै छ र यो बीच बाटो चाहिँ रावणले जटायु हालेको रथ हालेको भन्ने यहाँको चाहिँ किम्वदन्ती छ खास चाहिँ यो छिन्न भिन्न भएको जटायुको प्वाख भनेर यो ठाउँलाई चाहिँ नामाकरण गरिएको छ यहाँ माथि कतिसम्म छ यो माथि 85 फुट छ त यो धेरै माथि छ उचाइ एकदम उचाइ छ कि 85 फुट अग्लो छ यहाँ गुफाको सबभन्दा अग्लो स्थान नै यही हो जस्तो त्यहाँ केही जीव जन्तु अरू केही बस्ने सम्भावना यहाँ चाहिँ चमेराहरू त उड्ने गर्छन् होइन माथिपट्टि चाहिँ अरू के बस्छ त्यस्तो देखिन्छ हामीले चमेराहरू चाहिँ देखिरहेको छैन त्यस्तो अहिलेसम्म खसेको छैन यो भूकम्प जाँदा पनि केही भएको होइन यहाँ केही छिरिक्क केही भएन त्यो कारणले गर्दा यहाँ चिन्ता डर मान्नुपर्ने केही पनि उ छैन चिन्ता डर मान्नु परेन त्यसो भए एक दिनमै फर्किनु भयो यो ठाउँमा यो माथि अलिक भाग छ त्यहाँ चाहिँ जुन चाहिँ गाईका थुनहरू पहिला रहेका थिए त्यो चाहिँ भाँचिसकेको त्यही पनि हामी जान सकिन्छ यतापट्टि चाहिँ यहाँ पारदह चट्टान भनेर चाहिँ यो ठाउँको ढुङ्गालाई यहाँको पत्थरलाई चाहिँ भनिएको छ यसो तपाईँहरूको लाइट निभाउनु यहाँ चाहिँ एउटा भित्रभित्र टल्किने खालको चट्टान छ कि भित्रभित्र टल्किन्छ यो है अझै यो पहिला यहाँ थियो हेर्नुहोस् अलिकति गेट नहुँदाखेरि केही तोडफोड भयो अलिकति यहाँ छ यस्तो खालको चट्टान जुन चाहिँ लाइट भित्रभित्र चाहिँ यसको प्रकाश फैलिएर जान्छ यो धार्मिक शक्ति हो कि केही वैज्ञानिक कारण छ यो ढुङ्गा यो अब यस्तो छ वैज्ञानिक भन्दा पनि अब यो महत्त्वपूर्ण धातु पनि भन्छन् होइन तर गुफामा भएको कारणले अब केही शक्ति नभइकन पक्कै पनि यो धातु चाहिँ यहाँ निक्लेन त्यो कारणले गर्दाखेरि अब ठ्याक्कै के हो भन्न सक्ने अब छैन यतापट्टि चाहिँ यो चाहिँ एउटा सितारा टाइपको चाहिँ पत्थर टल्किरहेको छ हेर्नुहोस् है झिलझिल गर्दै ल अब माथि जाउँ यो चाहिँ यो ठाउँ यतापट्टि चाहिँ एउटा ठाउँ छ यो दिनपट्टि दिन चाहिँ आफै पढिरहेको छ कि यो ठाउँ झिलझिल सितारा रहेछ अचम्म छैन ढुङ्गा भनेर पनि उहाँहरूले भन्दै गर्दाखेरि चाहिँ यो भाग आफै पो बन्दैछ कि भन्ने एउटा उ छ यो विशेष ठाउँ हो अनुसन्धानको लागि गइया छैन भित्र अनुसन्धानको लागि त अब भूगर्भित्र त्यो उमा हुनुहुन्छ अब हामी चाहिँ त्यहाँदेखि भित्र जान सकिन्न क्या साँगुरो भएर हजुर त्यो यसको अनुसन्धान चाहिँ हुँदैछ माथिपट्टि चाहिँ गाईका थुनहरू र केही आकृतिहरू चाहिँ माथि बुढा मान्छेलाई सजिलो गए एकदम हिलो हिलो छ अलि हिलो छ सोह्र जाने बाटो मात्रै झन् हिलो छ होइन यतापट्टि सिर्पेसको चाहिँ आकृति छ है ठ्याक्क चाहिँ सिर्पेस पानी पनि रसाउँदो रहेछ यतापट्टि यहाँ माथि गाईको आकृति छ गाईको चाहिँ अगाडिको मन्टाको भाग घाँटीतिरको भाग यो ढाडतिरको भाग यतापट्टि चाहिँ गाईका थुनहरू यहाँनिर थुनहरू देख्न सकिन्थ्यो तपाईँहरूले चाहिँ विशेष गरेर देख्न सक्नु भने यहाँ चाहिँ आकृति तोड्डेको आकृति छ यहाँ चाहिँ दुध गाईको तरल पदार्थ दुध जस्तो चाहिँ एउटा तरल पदार्थ चाहिँ चोइरहेको थियो तल बाल्टी जस्तो छ नि त्यहाँ चोइरहेको थियो यो चाहिँ गाईका थुनहरूको आकृति त्यहाँनिर रहेको थियो हेर्नुहोस् र यतापट्टि माथिपट्टि आउनुहोस् अलिक चिप्लो छ है यो सिराज
शिरछेदन गोहीको आकृति भनेर यो भागलाई बयान गरिन्छ। शिरछेदन गोहीको आकृति, गोहीको टाउको, घाँटीको भाग, ढाडतिरको भाग त्यो गोहीको आकृति हो। तर यतापट्टि चाहिँ यहाँ श्रीस्वस्थानी व्रत हुँदा यो चाहिँ कुनै तिहारको बेलामा चाहिँ भाइटिका दिने बेलामा दिदीबहिनीले ढोकाको साइडमा चाहिँ वसुधारा खसाल्नुहुन्छ नि, यो वसुधाराको आकृति छ। र यतापट्टि अब गुफा चाहिँ बिस्तारै साँगुरिँदै गएको छ। अन्तिम बिन्दुतिर आइसक्यो हामी, यहाँसम्म त निहुरेर जान सकिन्छ होइन, तर यसको ठ्याक्कै समाप्त बिन्दु छैन, निहुरेर जान सकिन्छ तर हामी चाहिँ त्यहाँदेखि पर जान सकिन्न। यतापट्टि हेर्नुहोस्, यहाँ एउटा आकृति छ, खराएको आकृति, सेतो आकृति, कान खराएको आकृति छ। अब हामी बिस्तारै फर्क्यौँ, यहाँदेखि उता जान सकिन्न, त्यो कारणले गर्दा फर्क्यौँ है। वेल माछा भन्ने थियो यो कतामा, त्यही तलपट्टि हो, त्यो गोहीलाई चाहिँ वेल भनिन्थ्यो, खास त्यो गोहीको आकृति हो। देख्नु भएन छेदन वेल बिस्तारै जामै चिप्लो छ। अहिले अलिक बढी चिप्लो हुन्छ नि। केही हुन्न, सफा गरिरहनु पर्छ है। लडेर पर्दै हिँड्ने त होइन। आफ्नो आफ्नो टाउका सुरक्षित गर्नु होला। हामी चाहिँ झर्दैछौँ अहिले एकदमै। अब यसभन्दा अगाडि पनि हामी भिडियो बनाएका थियौँ, अहिले पनि बनाएका छौँ। यो लाइटहरू देख्न सकिन्छ, एकदमै घुम्न आउन सक्नुहुन्छ। ठाउँ चाहिँ यो नेचुरल्ली बनेको ठाउँ हो, कुनै कसैले सजावट गरेको त्यहाँ होइन। ऊ उहाँबाट हो, सरोजानीबाट त त्यहाँ अघि त पानी जहाँबाट चौथ्यो त्यहीँ हो क्या। सरोजानीबाट चाहिँ कहाँ हो यही हो, जान्नु त ल सरोजानीको। तपाईँ जाने सर्ग, तपाईँ जाने सर्ग राम सर, स्वर्ग जानुलाई के छ यहाँ? त चिप्लो छ। स्वर्ग जानीबाट चाहिँ यही हो। पहिला पनि हामीले यहाँको भिडियो तयार पारेका थियौँ, स्वर्ग जाने ठाउँ भनेर। यहाँबाट भित्र गइन्छ होइन, यो एरिया पनि देख्नुभयो, एकदमै अँध्यारो छ। अहिले पनि त्यस्तो लाइटको त ठिकै छ व्यवस्था, त्यस्तो पहिला जस्तो भने जस्तो भएन। यो आकृतिहरू, विभिन्न आकृतिहरू छन् यहाँ देखिन सकिने। अब त्यहाँ तल हो स्वर्ग भन्ने ठाउँ। अब हामी गेटको नजिक नजिक आइयो होइन। के गर्नु पर्ने त्यसलाई चाहिँ, बाटो चाहिँ चिप्लै छ है। ल अब हामी गेटमा आइयो। हेलो, एकदम कस्तो रहेछ भाइ गुफा? कस्तो लाग्यो दिदी गुफा? एकदम राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। एकदमै। कहाँबाट आउनुभयो तपाईँ? हामी के भन्छ अरे वस्तुबाट। यही गुल्मीको वस्तु? हजुर। ल ओके। पहिला पनि आउनु भएको थियो? होइन, पहिलोचोटि हो। पहिलोचोटि आउनु भएको? अब हामी यहाँबाट बाहिर निस्किँदैछौँ। प्रोग्राममा दुईटाको नाम यहाँ चाहिँ अचम्मको अर्को कुरो यहाँ हेर्नुहोस्, यो चाहिँ लिङ्ग जस्तो देखिने चिज। के हुन्छ थाहा भएन, बर मागे पुगेछ भने फेरि आउँला, नपुगे भएर तपाईँलाई आनन्दको महसुस त भयो भित्र? एकदम। हजुर। योभन्दा पहिला कतैको गुफामा जानुभएको थियो यसरी हेर्न? म
उसमा पोखरा महेन्द्र गुफामा गएको थिएँ। त्यो र यहाँ के फरक रहेछ? उहाँको गुफा भनेको उसले मान्छेले बनाएर सिँगारे जस्तो लाग्यो र यहाँ भनेको प्रकृतिले जो बनेको जस्तो मलाई त्यस्तै अनुभव भयो। जस्तो यति बेला यो भिडियो नेपालभरबाट अथवा बाहिरबाट पनि हेर्दै हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ? अब हाम्रो यस ठाउँमा यस्तो रमणीय क्षेत्र छ। अब पर्यटकीय क्षेत्रको लागि विस्तार गर्नको लागि यो ठाउँमा सबैजना आएर हेरिदिनुहोस् होइन। एकदम राम्रो रमणीय ठाउँ छ, सबैले आनन्द लिनुहोस्। हामी त नजिकको भएर नजिकको तीर्थ हेला भए जस्तो भएर। यो चाहिँ विचित्र गुफा, छिर्ने बाटो आउने बाटो दुईवटा बाटो छ नि, यहाँबाट तल र यो चाहिँ यहाँबाट यो मन्दिर भयो। यहाँ टिकट काटेर गए पनि हुन्छ र हेरेर आएपछि टिकट काटेर पनि हुन्छ। यहाँबाट चाहिँ हामी छिर्छौँ, त्यहाँनिर यहाँबाट चाहिँ भित्र छिरिन्छ गुफाको। बस भर्नु पर्छ 2020 सफल पारो भनेको कोरोनाले सफल पार्न दिएन। यहाँबाट चाहिँ भित्र जान्छ है त। ओहो यहाँ त पुरुषको लिङ्ग पो देखियो त। पुरुषको लिङ्ग जस्तो आकृति भएको खतरनाक चिज। यहाँ अर्को हेर्नुहोस्, यहाँ पनि यस्तो रहेछ बस्ने यस्तो ठाउँ। अब यहाँबाट भित्र छिरौँ है त, हामीले के देख्न पाइन्छ आज त्यस्तोको चिजहरू। मन दाइने आउनु नि त हजुर।